samacharpati.com सूचना प्रवाह को बलियो आधार। आजको राशिफल। नमस्कार, आजको राशिफल श्रृङ्खलामा तपाईँलाई स्वागत छ। म नारायण भट्टराई। आज मिति विक्रम सम्बत 2074 साल आश्विन 19 गते बिहीबार, ईस्वी सम्बत सन् 2017 अक्टोबर 5 तारिक, नेपाल सम्बत 1937, साधारण सम्वत्सर दक्षिणायन शरद ऋतु, श्री साक्य 1939, आश्विन शुक्ल पक्ष पूर्णिमा तिथि। हामीले प्रस्तुत गरिने राशिफल तपाईँलाई के कस्तो लाग्दैछ, सल्लाह सुझाव प्रतिक्रिया तलको कमेन्ट बक्समा उल्लेख गरिदिनुहोला। साथै साथीहरू समक्ष पुर्याउनको लागि सेयर गर्न नबिर्सिनुहोला फेसबुक ट्विटर लगायतका सामाजिक सञ्जालमा, र हाम्रो च्यानल सब्स्क्राइब गर्न पनि नबिर्सिनुहोला। हामी हरेक पल हरेक क्षण तपाईँसँग जोडिने एउटा जमर्कोमा जुटिरहेका छौँ, तसर्थ पनि च्यानल सब्स्क्राइब गर्दै गर्नुहोला। र आज त पूर्णिमाको दिन हो, दसैँमा दशमीको दिनमा टिका नलगाउनु भएका दाजुभाइ दिदीबहिनीहरू आफूभन्दा अग्रजको टिका हातबाट टिका ग्रहण गर्नको लागि यात्रा तय गरिसक्नु भएको छ होला, या गर्दै हुनुहुन्छ शुभयात्रा। र आजबाट औपचारिक रूपमा हामीले दसैँलाई बिदाई गर्दैछौँ, र अब दसैँ आउनलाई एक वर्ष कुर्नुपर्ने हुन्छ। यो दसैँ सबैको समग्र रूपमा आज अन्तिम दिन यही शुभकामना दिन चाहन्छु, समग्र रूपमा सबैको यो दसैँ फलदाय होस्, फलोस फुलोस्, हाम्रो तर्फबाट यही कामना छ। आउनुहोस् आजको राशिफल सुरु गरौँ मेष राशिबाट। मेष राशि हुने साथीहरूको लागि आजको दिन वैदेशिक क्षेत्रसँग सम्बन्धित व्यापार व्यवसायमा समय लगानी गर्नेहरूले प्रशस्त रुपियाँ पैसा कमाउन सक्नेछन्। लामो दूरीको विदेश यात्राको अधिक सम्भावना रहेको छ। स्वास्थ्यमा समस्या आए उपचार खर्च बढेर जाने देखिएको छ। पुरानो माया प्रेमले सताउनेछ तपाईँलाई। पतिपत्नी बिचको मायाको डोरो अझ कसिलो हुन सक्ने सम्भावना टरेर गएको छ। मनमुटाव बढ्न सक्छ। पढाइ लेखाइमा मन नजाने हुनाले अरूभन्दा पछि परिने चिन्ताले सताइरहनेछ। त्यस्तै वृष राशि। वृष राशि हुने साथीहरूको लागि आजको दिन रुपियाँ पैसा कमाउने काममा सहभागी हुन सकिनेछ। व्यवसायमा प्रशस्त आम्दानी हुने हुँदा तथा आम्दानीका स्रोतहरू बढेर जाने हुँदा मनमा खुसी छाउनेछ। पैतृक धन सम्पत्ति हात लागि हुने योग रहेको छ। दाजुभाइबाट भने जस्तो सहयोग पाइने हुनाले मन प्रसन्न रहनेछ। अध्ययन तथा अध्यापनको क्षेत्रमा मन जाने हुनाले अरूभन्दा अगाडि आउन सकिनेछ। त्यस्तै मिथुन राशि। मिथुन राशि हुने साथीहरूको लागि आजको दिन सरकारी कामकाजमा ढिलासुस्ती हुने योग रहेको छ भने मान सम्मान तथा इज्जत प्रतिष्ठामा दाग लाग्न सक्छ, सजग रहनुहोला। कामहरू समयमा सम्पन्न नहुने हुँदा दैनिकी प्रभावित हुनेछ। व्यापार व्यवसायमा भने जस्तो आम्दानी नहुने तथा कामहरू बिग्रने अधिक सम्भावना रहेको छ। आफन्तहरू टाढिने तथा पति पत्नी बीच घर सल्लाह नमिल्ने हुनसक्छ, ध्यान दिनुहोला। त्यस्तै कर्कट राशि। कर्कट राशि हुने साथीहरूको लागि आजको दिन विशिष्ट तथा उच्च पदस्थ व्यक्तिहरूको सङ्गतले आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सफल हुनुहुनेछ। तपाईँको बौद्धिक क्षमतालाई सबैले सम्मान गर्ने तथा अरूलाई सजिलै प्रभावमा पारेर काम लिन सक्नुहुनेछ। अध्ययन तथा अनुसन्धानको क्षेत्रमा समय दिनेहरूले सफलताका सिँढीहरू चुम्न सक्नुहुनेछ। धार्मिक अनुष्ठान तथा मठ मन्दिरतिरको यात्राको तय गरी टिका तथा प्रसाद ग्रहण गर्ने अवसर जोड्नेछ। प्रेम प्रसङ्गमा रमाउन चाहनेहरूका लागि दिन उत्तम रहेको छ आज। त्यस्तै सिंह राशि। सिंह राशि हुने साथीहरूको लागि आजको दिन सहयोग गर्ने भन्दा पनि आश्वासन दिनेहरू बढी भेट्टाउनुहुनेछ। स्वास्थ्यमा समस्या आए सुरु गरेका कामहरू सम्पादन गर्न सकिने अवस्था भने रहने छैन। गोप्य सूचनाहरू बाहिरिने हुँदा इज्जत प्रतिष्ठामा दाग लाग्न सक्छ, ध्यान दिनुहोला। मनोबल कमजोर हुने हुनाले विद्या तथा प्रतिस्पर्धामा अरूभन्दा पछि परिनेछ। व्यापार व्यवसायमा भने जस्तो आम्दानी नहुने तथा घर परिवार तथा पति पत्नी बीच घरायसी कुरामा विवादको वातावरण सिर्जना हुनेछ, ध्यान दिनुहोला।
त्यस्तै कन्या राशि हुने साथीहरूको लागि आजको दिन आफन्त तथा जीवनसाथीसँगको असमझदारी बढ्नाले केही महत्त्वपूर्ण कामहरू रोकिन सक्छ। ध्यान दिएर अगाडि बढ्नुहोला। रमाइलो यात्राको अवसर जुर्ने भए पनि आफ्नै कमी कमजोरीले समयमा गन्तव्यमा पुग्न कठिन रहनेछ। अन्य काममा व्यस्त हुने हुँदा अध्ययन तथा अध्यापनको क्षेत्रमा तपाईँ कमजोर साबित हुनुहुनेछ। एकल तथा साझेदारी व्यापार व्यवसाय फर्स्ट आर जाने भए पनि साझेदारहरूबीच मनमुटाव पर्ने योग रहेको छ। माया प्रेममा आत्मीयताको कमी हुने तथा मनमुटाव बढ्नेछ। ध्यान दिनुहोला। त्यस्तै तुला राशि हुने साथीहरूको लागि आजको दिन प्रतिस्पर्धीहरू हरेक क्षेत्रमा हावी हुने हुनाले तपाईँको हरेक पाइलामा अवरोध खडा गर्नेछन्। ध्यान दिनुहोला। कुनै मुद्दा मामिलामा सहभागी नहुनुहोला। न्यायिक निर्णयहरू आज तपाईँको पक्षमा रहने छैन। पढाइ लेखाइमा ध्यान नजाने हुनाले अरूभन्दा पछि परिने चिन्ताले सताइरहनेछ दिनभर नै। धन सम्पत्ति हराउने तथा चोरिने अधिक सम्भावना रहेको छ। त्यसैले आफ्नो धन सम्पत्ति सुरक्षा गर्न जरुरी देखिन्छ। खानपानमा ध्यान दिनुहोला। स्वास्थ्य सम्बन्धी समस्याले सताउन सक्छ। कुरो गरौँ वृश्चिक राशिको। वृश्चिक राशि हुने साथीहरूको लागि आजको दिन पढाइ लेखाइको गति तीव्र रूपमा अगाडि बढ्नेछ भने बौद्धिक कार्यमा सहभागी भई उत्कृष्ट प्रस्तुति दिई भने जस्तो पारिश्रमिक हात लगाउन सकिनेछ। आकस्मिक धन तथा सम्पत्ति लाभ हुने योग रहेको छ। वंशवृद्धिको योग रहेको छ भने सन्तानको प्रगतिमा मन रमाउनेछ। शिक्षा तथा अन्य व्यवसायमा लगानी गरी मनोज्ञ आमदानी गर्न सकिनेछ। त्यस्तै धनुराशि हुने साथीहरूको लागि आजको दिन सामाजिक क्षेत्रमा आफूले उठान गरिएको विषयवस्तुहरू अरूले नै दाबी गर्न सक्छन्। ध्यान दिनुहोला। अन्य काममा व्यस्त हुँदा खोज तथा अनुसन्धानको क्षेत्रमा कमजोर रहनुहुनेछ। त्यस्तै पढाइ लेखाइ बिग्रनेछ। कृषि तथा पशुपालन व्यवसायबाट भने जस्तो मनोज्ञ लाभ लिन सकिनेछ। सवारी साधनको प्रयोग गर्दा वा चलाउँदा ध्यान दिनुहोला। अप्रिय घटना नघट्ला भन्न सकिँदैन। त्यस्तै मकर राशि हुने साथीहरूको लागि आजको दिन दाजुभाइ तथा छरछिमेकीसँग अनावश्यक विवाद हुनसक्छ। ध्यान दिनुहोला। पढाइ लेखाइमा अरूभन्दा पछि परिने चिन्ताले सताउनेछ। स्वास्थ्यमा कमजोरी देखिने हुँदा दैनिकी कामकाजमा समस्या पैदा हुनसक्छ। ध्यान दिनुहोला। आफन्त तथा साथीभाइबाट सुनिने दुःखद समाचारले मनमा खिन्नता पैदा गर्नेछ। व्यापार व्यवसायमा नाफा कमाउन निकै समय खर्चिनुपर्नेछ। त्यस्तै कुम्भ राशि हुने साथीहरूको लागि आजको दिन रमाइलो यात्रा गर्ने अवसर जोड्ने तथा यात्राका क्रममा साथीभाइका साथमा मिष्टान्न भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। रमाइलो गर्दा गर्दै पढाइ लेखाइमा समय दिन नसक्दा अरूभन्दा पछि परिन सकिन्छ। ध्यान दिनुहोला। पढाइ लेखाइलाई पनि आत्मसात गर्नुहोला। बोलीको प्रभाव बढ्ने हुँदा बोलीकै भरमा कामहरू सम्पादन हुनेछन्। व्यापार व्यवसायमा समय दिन सके मनोज्ञ आमदानी हुने योग रहेको छ। र राशिफलको अन्त्यमा मीन राशि हुने साथीहरूको लागि आजको दिन विशिष्ट व्यक्तित्वहरूको भेटघाटले नयाँ योजनाहरू बनाउन सहयोग पुग्नेछ। रोकिएर बसेका तथा पुराना कामहरू हल भर जाने योग रहेको छ। विलासी तथा सुन्दर वस्तुको प्रयोग मार्फत अरूको मन आफूतिर आकर्षित गर्न सकिनेछ। पढाइ लेखाइमा मन जाने हुनाले अरूभन्दा अग्रपङ्क्तिमा तपाईँको नाम आउनेछ। राजनीति तथा समाजसेवामा समय दिनेहरूका लागि समय उत्तम रहेको छ। राशिफलले जे जस्तो भने तापनि कर्म गर्न नछोड्नुहोला। सफलता तपाईँकै पक्षमा पर्नेछ। हामीले प्रस्तुत गरिएको राशिफल के कस्तो लाग्यो? हिजो अस्तिका राशिफलहरू फलदायक भए भएको छैन के छ? तलको कमेन्ट बक्समा उल्लेख गरिदिनुहोला। कमेन्ट उल्लेख गर्दा गर्दै कहाँबाट हेर्दै हुनुहुन्छ? पहिला पनि हेर्नुहुन्थ्यो या आज पहिलोपटक राशिफल हेर्ने मौका पाउनुभयो? सबै कुरा स्पष्ट उल्लेख गरिदिनुहोला। र हामी हरेक पल हरेक क्षण हरेक किसिमका गतिविधिहरूसँगै तपाईँसँग जोडिरहेका हुनेछौँ। तसर्थ हाम्रो च्यानल सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। र यो सामग्री या भनौँ राशिफल फलदायक छ जस्तो लाग्छ भने साथीहरू समक्ष पुर्याउन सेयर गर्न भने नबिर्सिनुहोला। यो आग्रह तपाईँलाई गर्ने
र कुनै पनि ज्योतिष सम्बन्धी परामर्श लिनु छ, चिना टिप्पण बनाउनु छ या केही ज्योतिष सम्बन्धी राय सल्लाह सुझाव लिनु छ भने ज्योतिष परामर्श सेवा केन्द्र काठमाडौँ नेपालमा ज्योतिष तारानाथ उपाध्यायलाई सोझै सम्पर्क गर्न सक्नुहुनेछ, जसको लागि फोन नम्बर 97410 68962 रहेको छ। 97410 68962 मा सोझै सम्पर्क गरी विभिन्न ज्योतिष सम्बन्धी परामर्श लिन सक्नुहुनेछ ज्योतिष तारानाथ उपाध्यायसँग। यतिन्जेलसम्मको सहयात्राको लागि तपाईँलाई धन्यवाद। धन्यवाद ज्योतिष तारानाथ उपाध्यायलाई राशिफल उपलब्ध गराइदिनु भएकोमा, धन्यवाद रोबर्ट घिमिरेलाई राशिफल सम्पादनमा सघाउ पुर्याउनु भएकोमा। अहिलेको बसाइबाट भने हामी सबैलाई बिदा दिनुहोस्। तपाईँको बाँकी पल शुभ अनि सुखद बितोस्। नमस्कार। र आज अन्तिम दिन, फेरि पनि एकपटक सबैलाई विजयादशमीको ढिलै भए पनि आज अन्तिम दिनको दिन पनि हार्दिक मङ्गलमय शुभकामना। शुभ दिन।